भोलि चुनिँदैछन् 3 जना सांसद। उपचुनाव हुने क्षेत्रमा गृह मन्त्रालयले दियो सार्वजनिक विदा। आइतबार चितवन 2 मा अत्यावश्यक बाइकका सवारी साधनमा रोक। सिंहदरबारको फोहोर उठाउन सर्वोच्चको आदेश, नउठाउन मेयरको निर्देशन। झापामा हात्तीको आक्रमणबाट 1 जनाको मृत्यु, मेयर बालनद्वारा छात्रवृत्ति उपलब्ध गराउन निजी विद्यालयको ध्यान आकर्षण, अटेर गरी कारबाही गर्ने। उपचुनाव हुने क्षेत्रमा मतदानको बेलामा लामो दूरीका सवारी मात्र चलाउन पाइने। बागलुङमा डडेरोले 450 हेक्टेयर वन सखाप। सकम्बरीको विषयलाई लिएर प्रकाश सपुतले अमेरिकाबाटै मागे माफी। काठमाडौँका सडकमा धुवा आउने गरी सेकुवा पल्न रोक। सर्वाधिक विकेट लिने खेलाडीमा सन्दीपको विश्व कीर्तिमानी। भारत लगिए लगत्तै राष्ट्रपति पौडेलको स्वास्थ्यमा सुधार। कञ्चनपुरमा महिलालाई मारेको बाघ नियन्त्रणमा। संसदीय समितिको सभापति भाग भन्जामा अड्कियो सत्ता र विपक्षीको संवाद। नेपालीलाई समृद्धिको नयाँ युगमा पुर्याउन सरकार कटिबद्ध छ, प्रधानमन्त्री प्रचण्डको भनाई। पहाडी भेगका केही ठाउँमा हल्का वर्षाको अनुमान। पश्चिम तराई र काठमाडौँमा दिउँसोपछि हावाहुरी चल्न सक्ने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। विशेष गरी उपनिर्वाचनको चुनावी विशेष अपडेट पनि यहाँहरूलाई दिनेछौँ। अन्तिमसम्म भिडियो स्किप नगरी हेर्न नबिर्सिनुहोला। समाचारको सुरुमा सुक्खायाम सुरु भएसँगैको प्रसङ्ग। सुक्खायाम सुरु भएसँगै बागलुङको करिब 450 हेक्टेयर वन क्षेत्रमा आग लागि भएको छ। 5 राष्ट्रिय र 17 सामुदायिक वनमा आग लागि भएको हो। गत माघ 18 गते पहिलोपटक जिल्लाको तमानखोला गाउँपालिकाको खुङ्खा खानीमा पर्ने छापली छहरा मठुरे राष्ट्रिय वनमा आग लागि भएको थियो। 4 दिनसम्म फैलिएको आग लागिले 200 हेक्टेयर वन क्षेत्र मासेको डिभिजन वन कार्यालय बागलुङको तथ्याङ्क रहेको छ। माघदेखि सुरु भएको आग लागेको श्रृङ्खला रोकिएको छैन। बस्ती नजिकैका सामुदायिक तथा निजी आवादी वन क्षेत्र र सामुदायिक तथा राष्ट्रिय वनमा आग लागि भइरहेको डिभिजन वन अधिकृत मुकुन्द प्रसाद अधिकारीले बताए। जानी तथा दुर्घटनावश बिहिबारसम्म बागलुङका 22 वनमा डढेलो लागेको तथ्याङ्क रहेको छ। केही तथ्याङ्क भने आउनै बाँकी छ। यस वर्ष सबैभन्दा धेरै आग लागि बागलुङ नगरपालिका वनमा भएको छ। बागलुङ नगरपालिका 6 सामुदायिक वन र 1 ठाउँमा राष्ट्रिय वन क्षेत्रमा आग लागि भएको हो। जैमिनी नगरपालिका 5, बडीगाडका 3, काठेखोलाका 2 र तमानखोला, निसीखोला र वरेङ गाउँपालिका तथा ढोरपाटन नगरपालिकाको 1 वनमा आग लागि भएको छ। त्यस्तै यता प्रतिनिधि सभा सदस्य उपचुनाव हुने तीनवटा निर्वाचन क्षेत्रमा आइतबार सार्वजनिक विदा दिएको छ। गृह मन्त्रालयले शुक्रबार एक सूचना निकालेर आइतबार सार्वजनिक विदाबारे जानकारी दिएको हो। बारा जिल्ला क्षेत्र नम्बर 2, चितवन जिल्ला क्षेत्र नम्बर 2 र तनहुँ जिल्ला क्षेत्र नम्बर 1 मा वैशाख 10 गति उपचुनाव हुँदैछ। मतदान स्थल रहेका विद्यालय र सरकारी निकायमा भने वैशाख 8 गतेदेखि 10 गतेसम्म 3 दिन विदा हुने मन्त्रालयले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा सुधार आएको छ। उनको भारतको नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानमा उपचार भइरहेको छ। बुधबार सो अस्पतालमा भर्ना भएका उनको तत्काल सुधारका सङ्केतहरू देखिएका छन्। उनको उपचारमा संलग्न चिकित्सकहरूले राष्ट्रपति पौडेलको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको बताएको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। उपचारमा संलग्न सम्बन्धित चिकित्सकले सम्माननीय राष्ट्रपतिज्यूको स्वास्थ्य अवस्थामा क्रमिक सुधार भइरहेको बताएका छन्। शुक्रबार दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपालमा चैत 18 गतेदेखि उपचार थालिएकोमा अपेक्षित सुधार हुन नसकेपछि उनलाई थप उपचारका लागि भारत लगिएको थियो। पेट तथा छातीमा समस्या देखिएका उनको यसअघि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार गरिएको थियो। त्यस्तै आइतबार हुने चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मतदानका दिन अनुमति लिन नपर्ने एम्बुलेन्स र दमकल तथा निर्वाचन परिजनका लागि अनुमति लिएका निश्चित सवारी साधन बाहेक अन्य सबै सवारी साधन बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालनमा रोक लगाइएको छ। यसअघि शुक्रबार दिउँसो चितवन जिल्ला प्रशासन कार्यालयले लामा दूरीका यात्रु बस समय मिलाएर सुरक्षा निगरानीका साथ समूहमा चलाउने जानकारी गराएको थियो। पछि अर्को सूचना निकालेर यो सुविधा हटाएको छ। चितवन 2 मा महत्त्वपूर्ण राजमार्गहरू पूर्व पश्चिम महेन्द्र राजमार्ग, नारायणगढ मुगलिन सडक र पृथ्वी राजमार्ग पर्दछन्। पोखराबाट सुरु भएको पृथ्वी राजमार्ग मुगलिङ हुँदै
चितवनको सिमाना मौवा खोला कटेर धादिङ छिर्छ। पृथ्वी राजमार्गको पुरै चितवन खण्ड मतदान हुने चितवन 2 मै पर्दछ। त्यसैगरी नारायणगढ मुक्लिन सडकको पुरै खण्ड चितवन 2 मा पर्छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको चितवन 2 मा नारायणगढ पुल्चोकदेखि भरतपुर गोन्द्राङसम्मको भाग पर्दछ। मतदानका दिन गाडी चल्न नदिने निर्णयले देशको विभिन्न भागबाट चितवन हुँदै काठमाडौँ पोखरा आउजाउ गर्ने सवारी साधन पनि दिनभर ठप्प हुने भएका छन्। त्यस्तै त झापामा हात्तीको आक्रमणबाट एकजनाको निधन भएको छ। बुद्ध शान्ति 5 खारखोला स्थित बारीमा मकै खान आएको हात्तीलाई धपाउन खोज्दा आक्रमण गरेपछि एकजनाको मृत्यु भएको हो। आक्रमणबाट सोही ठाउँका भीमबहादुर भट्टराईको मृत्यु भएको बताइएको छ। शनिबार बिहान 3:30 बजे भट्टराईलाई हात्तीले किल्चेको अवस्थामा जिल्ला प्रहरी कार्यालयले भेटाएको थियो। डिभिजन वन कार्यालय र प्रहरीको टोली घटनास्थलतर्फ पठाइएको डिभिजन वन कार्यालयका प्रमुख मेघराज राईले बताए। उहाँले थप विवरण आउन बाँकी रहेको बताएका छन्। पूर्वी क्षेत्र बाहुन डाँगी हुँदै भारतबाट समेत जङ्गली हात्तीको हुल नेपाल प्रवेश गर्दै आएको छ। 1 दर्जनको सङ्ख्यामा रैथाने हात्ती स्थानीय जङ्गलमा बस्दै आएका बताइएको छ। हुलबाट एक्लिएको जङ्गली हात्तीले मान्छेमाथि आक्रमण गर्दै आएको स्थानीयवासी बताउँदछन्। त्यस्तै त काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबार बालुवाटार तथा राष्ट्रपति कार्यालयको फोहोर 3 दिनभित्र उठाउन सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन नगर्ने बताएका छन्। मेयर शाहले सर्वोच्चको आदेशपछि शुक्रबार सिंहदरबार बालुवाटार तथा राष्ट्रपति कार्यालयको फोहोर उठाउँदै आएका परिवर्तन नेपालका अध्यक्ष मित्र घिमिरेलाई टेलिफोन गरी फोहोर नउठाउन निर्देशन दिएका हुन्। मेयरज्यूले प्रश्नसँग सर्वोच्चको आदेशमा मान्दिन सिंहदरबार बालुवाटार र राष्ट्रपति कार्यालयको फोहोर नउठाउनु भन्नुभएको छ। उठाए लाइसेन्स खारेज गर्नेसम्म भन्नुभएको छ। घिमिरेले भने मेयरले यस्तो आदेश दिएपछि फोहोर उठाउने कुरै भएन। आफूले सर्वोच्चको आदेशबारे वाट्सएपबाट मेयरलाई पठाएको बताउँदै उनले भने मैले फैसला पठाइसकेपछि उहाँले मलाई फोहोर नउठाउन कडा रूपमा आदेश दिनुभएको छ। मेयरले आदेश दिने बित्तिकै सिंहदरबार बालुवाटार तथा राष्ट्रपति कार्यालयको फोहोर उठाउन सुरु गर्ने घिमिरेको भनाइरहेको छ। परिवर्तन नेपालले सिंहदरबार बालुवाटार तथा राष्ट्रपति कार्यालयको फोहोर उठाउँदै आएको छ। सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले विगत 15 वर्षदेखि सिंहदरबार बालुवाटार तथा राष्ट्रपति कार्यालयको फोहोर उठाउन परिवर्तन नेपालसँग वार्षिक 64 लाख रुपियाँमा सम्झौता गरेको छ। त्यस्तै त पछिल्लो समय सबै खाद्य वस्तुको मूल्य वृद्धि भएको छ। त्यस्तै मसलाजन्य वस्तुको जिराको मूल्य चर्को बढेको छ। अहिले किराना पसलदेखि मसला मिल्समा जिरा पाउन मुस्किल छ। यसले गर्दा यसको मूल्य ह्वात्तै बढेको छ। व्यापारीहरूका अनुसार प्रति केजी 600 रुपियाँ रहेको जिरा अहिले 900 देखि 1000 रुपियाँसम्म बिक्री भइरहेको छ। बजारमा जिरा अभाव भएपछि उपभोक्तासँगै व्यापारी तथा व्यवसायीहरू अचम्मित छन्। काठमाडौँको ओम किराना स्टोरका सञ्चालक ओम सुरजले भने अहिले बजारमा जिराको अभाव छ। 600 रुपियाँमा बिक्री भइरहेको जिरा अहिले हामीले नै प्रति केजी 850 देखि 950 सम्म तिरेर लिइरहेका छौँ। बजारमा जिरा अभाव भएकाले 50 देखि अर्डर गर्दा पनि मुस्किलले 10 केजी मात्रै पठाउने गरेको उनले बताएका छन्। उपचुनाव र बिचौलियाको कारण बजारमा जिराको कृत्रिम अभाव भएको पनि उनले बताएका छन्। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँ 1 का उम्मेद्वार अर्थविद डाक्टर सोडिम वाग्लेले सोझा जनतालाई धम्की दिने क्रम सुरु भएको बताएका छन्। शनिबार बिहान सामाजिक सञ्जाल मार्फत वाग्लेले सोझा जनताको भोट किन्ने व्यापक चलखेल सुरु भएको समेत बताए। यस्तै विकृत राजनीति विरुद्ध आफूहरूको लडाईँ भएको भन्दै तर यसपटक तनहुँका विवेकशील जनताको सामूहिक मतको सामु कसैको केही लाग्ने छैन उनले भनेका छन्। आमूल सुधार र परिवर्तनको घण्टी बज्छ। वाग्लेले प्रधानमन्त्री निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै अरू 3 जना पूर्व प्रधानमन्त्री हेलिकप्टरमा बोकेर प्रदेश मुख्यमन्त्री र सङ्घीय मन्त्रीको पद बाँड्दै हिँडेकाले निर्वाचन आयोगको ध्यान आकर्षण गराएको पनि उनले बताएका छन्। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इस्लाम धर्मावलम्बीहरूको ठूलो पर्व ईदको अवसरमा सम्पूर्ण मुस्लिम समुदायलाई शुभकामना व्यक्त गर्दै शुभकामना सन्देश जारी गरेका छन्। प्रधानमन्त्रीद्वारा जारी गरिएको शुभकामना सन्देशमा ईदको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहेका इस्लाम धर्मावलम्बीहरूका साथै सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख शान्ति समृद्धि दीर्घायु सुस्वास्थ्यको निरन्तर प्रगतिको कामना समेत व्यक्त गरिएको छ। उनले इस्लाम समुदायको सबैभन्दा ठूलो एवं महत्त्वपूर्ण पर्व ईद आपसी सद्भाव सहकारी विकास विश्वास एवं साझा उद्देश्य प्राप्तिको महत्त्वपूर्ण अवसरका रूपमा आएको र बहुजातीय बहुभाषिक बहुसांस्कृतिक विशेषतायुक्त नेपाल र नेपाली समाजका निमित्त ईद लगायतका पर्वहरू कुनै समुदाय विशेषका लागि मात्र पर्व नभएर राष्ट्रिय पर्वका रूपमा स्थापित भएको पनि उनले बताएका छन्।
त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनतालाई सामाजिक न्यायसहितको समृद्धिको नयाँ युगमा पुर्याउन सरकार कटिबद्ध रहेको बताएका छन्। 153औं लेनिन जन्म जयन्ती तथा नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। उनले भनेका छन्, नेपाली जनतालाई सामाजिक न्यायसहितको समृद्धिको नयाँ युगमा पुर्याउन सरकार कटिबद्ध छ। शान्ति, समृद्धि र स्थायित्वको ऐतिहासिक जिम्मेवारी पूरा गर्ने दायित्व हाम्रो सामु छ। अहिले विकास, समृद्धि, निरन्तरता, स्थिरता, सुशासनको व्यावहारिक अभ्यासको चरणमा प्रवेश गरेको भन्दै उनले प्रतिगमन विरोधी वामपन्थी तथा लोकतान्त्रिक शक्तिको वर्तमान गठबन्धन सरकार हालसम्म प्राप्त उपलब्धिहरू लोकतान्त्रिक प्रणाली र संविधानको रक्षा गर्न दृढ रहेको समेत बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले कम्युनिस्ट क्रान्तिकारी र वामपन्थी प्रगतिशील भएकाले एकता तथा ध्रुवीकरण अभियानमा लामबद्ध हुन अपिल समेत गरेका छन्। त्यस्तै त काठमाडौँ महानगरपालिकाका निजी विद्यालयहरूलाई छात्रवृत्ति उपलब्ध गराउन मेयर बालेन शाहले ध्यान आकर्षण गराएका छन्। नयाँ शैक्षिक सत्रका लागि भर्ना अभियान चलिरहेको बेला मेयर शाहले कुल विद्यार्थी संख्याको 10% नघटाई छात्रवृत्ति उपलब्ध गराउन भनेका हुन्। काठमाडौँ महानगरपालिकाका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 58 र 59 मा छात्रवृत्ति सम्बन्धी व्यवस्था छ। यो नियमअनुसार निजी तथा संस्थागत विद्यालयहरूले प्रत्येक कक्षामा प्रथम द्वितीय हुने विद्यार्थीहरूलाई क्रमशः 100% र 50% शुल्क मिनाहा गर्नुपर्दछ। बालेन भन्छन्, विद्यालयहरूले कुल विद्यार्थी संख्याको कम्तीमा 10% नघटाई जेहेन्दार, विपन्न, असहाय तथा गरिब, अपाङ्गता भएका, महिला, दलित, जनजाति, दण्डपीडित र शहीद परिवारका विद्यार्थीलाई समावेशी आधारमा छात्रवृत्ति उपलब्ध गराउनुपर्छ। यसरी उपलब्ध गराएको छात्रवृत्ति सम्बन्धी विवरण विद्यालयको वेबसाइट तथा सूचना पाठमा टाँस गरेर अभिभावक र विद्यार्थीहरूलाई सूचित गराउन पनि उनले आग्रह गरेका छन्। त्यसै त शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र विपक्षी दलका नेता केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। दुई नेताहरूबीच झन्डै 45 मिनट कुराकानी भएको थियो। 12 गते बोलाइएको संवैधानिक परिषदको बैठक र संसदीय समितिहरूको गठनबारे छलफल भए पनि कुनै सहमति भने जुटेन। शीर्ष तहमा भएको समझदारी अनुसार प्रधान न्यायाधीश सिफारिसका लागि बुधबार संवैधानिक परिषदको बैठक बोलाइएको थियो। तर नेकपा एमालेका अध्यक्ष ओलीले संवैधानिक परिषद मात्र विपक्षी दलको नेता चाहिने भन्दै प्रश्न गरे। सत्तारूढ नेताहरूका अनुसार एमाले संसदीय समितिको नेतृत्वमा बलियो उपस्थिति खोजेको बताए। प्रधानमन्त्री प्रचण्ड संसदीय समितिको सभापतिमा एमाले सहित भागभन्डाको पक्षमा छन्, तर सत्ता गठबन्धनको प्रमुख घटक कांग्रेस तयार छैन। संसदमा 12वटा दल छ। संसदीय विषयगत समिति 10वटा छ। त्यसकारण दलहरूको उपस्थितिका आधारमा सभापति चयन गर्ने कुरा गलत छ, कांग्रेसका एक पदाधिकारी भन्छन्। एमाले सार्वजनिक लेखा समितिको सभापति पाउँछ, बाँकी समितिमा बहुमतका आधारमा नेतृत्व लिनुपर्ने हुन्छ। नेतृत्व निर्णय गर्नुपर्छ, जो 5 वर्ष अघि एमाले नै अपनाएको विधि हो। त्यस्तै कञ्चनपुरको बेलौरी नगरपालिका 8 को खप्ची नालामा स्थानीय महिलालाई आक्रमण गरेर मारेको बाघलाई प्राविधिक टोलीले नियन्त्रणमा लिएको छ। घाँस काट्ने क्रममा आक्रमण गरेर सोही ठाउँ बस्ने गङ्गा चन्दलाई लगेको बाघलाई बुर्दिया राष्ट्रिय निकुञ्जबाट आएको प्राविधिक टोलीले शनिबार बिहान नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश डाङ्गीले खप्ची खोला नजिकै झाडीमा बसेको अवस्थामा बाघलाई नियन्त्रणमा लिएको बताएका छन्। बेहोस बनाएर नियन्त्रणमा लिएको बाघलाई शुक्लाभाटा र राष्ट्रिय निकुञ्ज क्षेत्रमा छाड्ने तयारी छ। आक्रमणमा परेकी गङ्गादेवी चन्दको शव पनि बाघ नियन्त्रणमा लिएको स्थानमै फेला परेको छ। उनको शव परीक्षणका लागि बेलौरी प्राथमिक स्वास्थ्य केन्द्रमा राखिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, देशका पहाडी केही क्षेत्रमा आज हल्का वर्षाको अनुमान गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश लगायतका देशका विभिन्न भागमा आंशिकदेखि सामान्य बदली रहने बताएको छ। अहिले पश्चिमी वायुको साथै स्थानीय वायुको प्रभाव रहेको छ। आज दिउँसो पनि कोशी प्रदेशसहित पहाडी थोरै ठाउँमा मेघगर्जन र चट्टानसहित हल्का छिडिक वर्षाको सम्भावना रहेको शाखाका मौसमविद प्रतिभा मानन्दरले जानकारी दिनुभएको छ। पश्चिम तराईका केही तथा पहाडी थोरै ठाउँ र काठमाडौँ उपत्यकामा दिउँसोपछि हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ। हिजो पनि दिउँसोपछि काठमाडौँ उपत्यकामा हल्का वर्षासहित हावाहुरी चलेको थियो, जसका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने हवाई उडान केही बेर प्रभावित भएको थियो। आज बिहान काठमाडौँको मौसम सफा छ। हावाहुरी र वर्षाले प्रदूषण पनि केही कम भएको छ। त्यस्तै अर्को प्रसङ्ग, चालु आर्थिक वर्षको 9 महिनामा चामल आयात घटेको छ भने धानको आयात बढेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 9 महिनाको अवधिमा 16 अर्ब 24 करोड 13 लाख 17 हजार रुपियाँ बराबरको धान आयात भएको छ। गत वर्ष सो अवधिमा 15 अर्ब 22 करोड 12 लाख 49 हजार रुपियाँको धान आयात भएको थियो। गत वर्षको तुलनामा 1 अर्ब रुपियाँभन्दा बढीको धान आयात भएको हो। त्यस्तै चालु
आगामी वर्षको 9 महिनामा 12 अर्ब 95 करोड 5,81,000 रुपियाँको 1,94,695 मेट्रिक टन चामल आयात भएको छ। गत वर्ष सो अवधिमा 24 अर्ब 90 करोड 69,07,000 रुपियाँको 9,81,138 मेट्रिक टन चामल आयात भएको थियो। धान उत्पादनमा भएको वृद्धि र भारत सरकारले गत भदौमा धान चामल र कनिका निर्यातमा कर लगाएपछि चामल आयातमा कमी आएको हो। त्यस्तै त प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको नयाँ बजेटले जनतामा नयाँ रक्त सञ्चार गर्ने बताएका छन्। बुधबार दिउँसो तनहुँको डुम्रे बजारमा क्षेत्र नम्बर 1 को सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले केही नयाँ र गुणात्मक काम गर्ने गरी नयाँ बजेटको तयारी गरेको बताए। सभामा प्रधानमन्त्री प्रचण्डले भने सुशासन र समृद्धिको लक्ष्यसहित वर्तमान गठबन्धन सरकार अगाडि बढिरहेको छ। हरेक दिन केही नयाँ पहल कदमी लिएको छ। हामी नयाँ बजेट ल्याउने तयारीमा छौँ। बजेटमा जनताको आशाको नयाँ रक्त सञ्चार सृजना गर्ने गरी काम गर्छौँ। त्यस्तै अर्को प्रसङ्ग, भारतमा गर्मी अत्याधिक बढ्न थालेको छ। गर्मी बढ्न थालेसँगै लु र बेहोसीको जोखिम बढेको छ। भारतका लाखौँ मानिस गर्मीका कारण हुने थकान, घातक स्ट्रोकको खतरामा छन्। भारतको मौसम विभागले हरियाणा, उत्तर प्रदेश, पश्चिम बङ्गाल र बिहार, ओडिसामा लुको चेतावनी जारी गरेको छ। अघिल्ला वर्षहरूको भन्दा बढी गर्मी यसपालि हुने सम्भावना देखिएको छ। सन् 2022मा आएको लुका कारण मानिसहरू पीडामा परेका थिए अनि गहुँको विश्वव्यापी आपूर्तिमा परेको असर थियो। अहिले पोहोरको भन्दा बढी गर्मी हुने प्रक्षेपण गरिएको छ। मानिसहरूले एसी, फ्यान र अत्याधिक चलाउनाले विद्युतीय आपूर्तिमा समस्या आउने चिन्ता पनि व्यक्त गरिएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।